मैले प्याकेट ट्रेसर स्टार्ट गरेँ। सबभन्दा पहिला म टोपोलोजी बनाउँछु। टोपोलोजी बनाएर त्यो टोपोलोजीमा कुन प्रोटोकल चलाउने के कुराहरू गर्ने भन्ने कुराहरू छ। ओके, अहिले चाहिँ नि मैले 1941 को राउटर नै एउटा, 1941 को राउटर अर्को 1941 को राउटर मसँग 3वटा छ। यसरी बुझ्यो हैन? भनेपछि अब यहाँ हेर्दै जाँदाखेरि तिमीले राउटर कनेक्ट गर्नु पर्यो। एकदम सिम्पल। यसको जिगाबिट इथरनेट 0 बाट यसको जिगाबिट इथरनेट 0 हैन। अब यहाँनिर यसको जिगाबिट इथरनेट 0/1 बाट यसको जिगाबिट इथरनेट 0/1 अनि यसको जिगाबिट इथरनेट 0/1 बाट यसको जिगाबिट इथरनेट 0। सो आई एम ट्राइङ टु कन्स्ट्रक्ट अ कम्प्लेक्स टोपोलोजी। तर यहाँ के प्रब्लम भइदियो भने यो राउटर अन भइसक्यो, तर यसमा दुईटा मात्र पोर्ट छ, दुईटै पोर्ट अकुपाई भयो, दुईटै राउटेड पोर्ट अकुपाई भयो, दुईटै राउटेड पोर्ट अकुपाई भयो। भनेपछि मैले यस्तो खालको इन्टिग्रेटेड सर्भिस राउटरमा चाहिँ मलाई चाह्यो भने पोर्ट थप्न पनि सकिन्छ। सो पोर्ट थप्नको लागि चाहिँ यहाँ कस्तो छ भने सिमुलेटरमा फेसिलिटी हो के आई क्यान एड। सबभन्दा पहिला यो राउटरलाई अफ गर्नुपर्छ। अफ गरिसकेपछि SWIC4 ESW SWIC8A SWIC2T। अब मलाई चाहिँ नि कुन पोर्ट चाहियो भनेदेखि ल ठिक छ SWIC2T होइन होला, SWIC यो इथरनेट पोर्ट लिएँ मैले, एउटा इथरनेट पोर्ट लिएँ। ओके, आई हेभ टेकन इथरनेट पोर्ट। भनेपछि यो राउटरमा मैले के थपेँ भने यो राउटरमा चाहिँ मैले इथरनेट पोर्ट थपे हुनुपर्छ। हेर यहाँ फास्ट इथरनेट 0/1 चारवटा स्विच पोर्ट थपेँ, राउटरसँगै स्विच पोर्ट थपेँ। यसलाई मैले यहाँ फिजिकली अन गरेँ, अफ एन्ड अन यहाँबाट हुन्छ हैन। SWIC8A भनेको चाहिँ यो सिरियल पोर्ट हो। SWIC कभर भनेको यो कभर, यसरी कभर लाउन मिल्छ हैन हैन। पावर अन हुँदाखेरि के पनि काम गर्न मिल्दैन। अहिले पावर अफ गरेर काम गर्नुपर्छ। भनेपछि अब मैले पहिला पावर अन गरेँ, पावर अन भइसक्यो, यसमा 4वटा पोर्ट थपेँ। त्यसै गरेर यहाँ जान्छु, यहाँ गइसकेपछि SWIC मैले 4वटा स्विच पोर्ट क्यान एड अ मोड्युल when the power is on। भनेपछि पावर अन गर्छु, पावर अफ गर्छु। पहिला पावर अफ गरिसकेपछि इथरनेट स्विच एड गर्छु, अन अफ गर्नु पर्यो अनि बल्ल थप्न सकिन्छ, अन गरिदिने। यहाँ पनि के गर्न सक्यो, पहिला अफ गर्ने SWIC हार्डवेयर इन्टिग्रेटेड स्विच बोर्ड थप्यो, पावर अन गरिदियो। कुरा बुझ्यो? भनेपछि अब तिमीलाई स्विच चाहियो, मैले 2960 स्विच लिएँ। यहाँ पनि 2960 स्विच लिएँ, यहाँ पनि 2960 स्विच लिएँ। ओके, अनि त्यसपछि एन्ड डिभाइसको कुरामा चाहिँ मसँग एन्ड डिभाइसको कुरो गर्दाखेरि यहाँनिर दुईटा एन्ड डिभाइस ल्याएको छु मैले। यहाँनिर दुईटा एन्ड डिभाइस लिन्छु, यहाँबाट अर्को दुईटा एन्ड डिभाइस लिन्छु यहाँबाट, अनि यहाँ मैले स्विच राखेको छ यहाँ पनि। ओके, आई विल टेक 2 एन्ड डिभाइस। र मेरो यो डेटा सेन्टर भएको कारणले गर्दा मसँग सर्भर पनि यही छ। ठिक छ नि त? भनेपछि कनेक्सन कसरी गर्ने भनेपछि यहाँ कनेक्सनमा जानु पर्यो। अब सबै स्ट्रेट थ्रु होला। यो स्विचको फास्ट इथरनेट 0/1/0 भन्ने स्विच पोर्टबाट यो स्विचको 0/1 मा जोड्यो, र फेरि यो स्विचको 0/2 बाट यसमा आएर तिमीले के गर्नु पर्यो, यसमा जोड्नु पर्यो। फेरि यो स्विचको 0/2 बाट कहाँ आउनु पर्यो, फास्ट इथरनेटमा आउनु पर्यो। यहाँ पनि यहाँबाट हामीले हेर्दै गयो भने यो मेरो डिजाइनमा यसको 0/1/0 बाट स्विचको 0/1 मा ल्याउने, अनि त्यसपछि यहाँनिर 0/2 बाट यो सर्भरमा आउने, अनि फेरि यहाँबाट 0/3 बाट अर्को क्लाइन्टमा जोड्ने, अनि यो बाट 0/4 बाट यो क्लाइन्टमा जोड्ने। फाइन। अब त्यस्तै गरेर फेरि यहाँबाट 0/1/0 बाट 0/1 एउटै कन्भेन्सन युज गर्दा राम्रो हुन्छ सबैतिर हैन। 0/2 बाट यस गर्नु पर्यो फास्ट इथरनेट, अनि यहाँबाट 0/3 बाट। अब तिम्रो नेटवर्क चाहिँ नि नेटवर्क चुज गर्दाखेरि यो मानौ यो नेटवर्क चाहिँ तिम्रो लागि दुईटा राउटर टु राउटर माथिको राउटर टु राउटर चाहिँ मैले 10.10.10.0/30 राखेँ। अनि फेरि यतापट्टिको चाहिँ नि म यहाँ लेख्दै जान्छु हैन। 10.10.10.20.0/30 10.10.30.0/30
हैन मैले लेख्दैछु तिमीलाई आउन साथ देखाउँछु यतापट्टिको नेटवर्क चाहिँ 192.168.1.0/1.1.0/24 अनि यतापट्टिको नेटवर्क 192.168.2.0/24 यतापट्टिको नेटवर्क 192.168.3.0/24 ओके मेरो अब्जेक्टिभ चाहिँ रिप भर्जन 2 युज गर्ने AIGRP युज गर्ने OSPF युज गर्ने सो आई विल बी युजिङ 3 राउटिङ प्रोटोकल तिम्रो डेटा सेन्टर ओके तिम्रो डेटा सेन्टर भनेको यो हो यहाँनिर यो चाहिँ डेटा छ मैले के थपेँ हेर है त यहाँ मैले एकछिन हेर यहाँ के थपेँ भने चाहिँ यो 10.10.10.0/30 10.10.20.0/30 यो 10.10.30.0/30 /30 युज गर्नुको कारण के त आर यु ओन्ली टु होस्ट एड्रेस यतापट्टिको यो नेटवर्क चाहिँ 192.168.1.0 यतापट्टिको 2.0 यतापट्टिको 3.0 तिम्रो लागि 3.0 भनेको डेटा सेन्टर हो अब तिमीले यो डेटा सेन्टरको सर्भरको एड्रेस चाहिँ 192.168.3.100 राख्छु भनेपछि यो 3.100 भन्ने सर्भरलाई मैले जहाँबाट पनि एक्सेस गर्न सक्नु पर्यो बिकज यो मेरो वेब सर्भर हो यो मेरो कोर सर्भर हो अनि सबैभन्दा पहिला यो राउटर कन्फिगरेसन गर्नु पर्यो यो राउटर कन्फिगरेसन गर्दाखेरि बुझ्नु पर्ने यो इन्टरफेस भनेको यतापट्टि यो के जोडिएको छ हैन यो जिगाबिट इथरनेट 0.0 भनेको यतातिर जोडेको भयो भनेपछि यो राउटर तिम्रो ओके दिस इज आर यो चाहिँ तिम्रो लागि R1 यो राउटर R1 हो हैन यो राउटर चाहिँ तिमीले R2 भन अनि यो राउटर चाहिँ तिम्रो यो राउटरलाई यो राउटरको नाम चाहिँ तिमीले के राख्थ्यौ भने यो राउटर DC भन यो भनेको तिम्रो डाटा सेन्टरको राउटर R1 र R2 भनेको यो रिमोट साइट 1 र रिमोट साइट 2 भयो यो R1 R2 भयो यो चाहिँ DC भनेको तिम्रो के हो त डाटा सेन्टर हो भनेपछि यो जिगाबिट इथरनेट 0/1 भनेको तिम्रो कतातिर जोडेको डाटा सेन्टरतिर जोडेको जिगाबिट इथरनेट 0/0 भनेको कतातिर जोडिएको R2 तिर जोडेको यतातिरको फास्ट इथरनेट 0/1/0 भनेको LAN तिर जोडिएको भनेपछि यो राउटरको R1 को CLI मा जाऊ नो इनेबल कन्फिगर टर्मिनल होस्ट नेम यसको नाम के R1 सबभन्दा पहिला हैन तिमीले सो आईपी यहाँनेर के गर्नुपर्छ भने कतिवटा इन्टरफेस छ सो आईपी इन्टरफेस ब्रिफमा तिम्रो चाहिँ जिगाबिट इथरनेट दुईटा जिगाबिट इथरनेट पोर्ट अनि अर्को चाहिँ तिम्रो के त जम्मै फास्ट इथरनेट पोर्टहरु छ भनेको कन्फिगर टर्मिनल इन्टरफेस जिगाबिट इथरनेट 0/0 भनेको कतातिर जोडेको R2 तिर जोडेको त्यही भएर तिम्रो आईपी एड्रेस कति राख्नुपर्छ 10.10.10.1 R1 भएको 1 यतातिर राख हैन आईपी एड्रेस 10.10.10.1/30 भनेपछि 255.255.255.252 डिस्क्रिप्सन यसले के भन्नु पर्यो कनेक्सन टु /फ्रम यो चाहिँ R2 तिर हो यसलाई नो शटडाउन गर्दिनु नो शटडाउन गर्न साथ तिम्रो के भयो त यतापट्टिको यो भनेको जिगाबिट इथरनेट 0/0 यता हेर भनेपछि यसको मैले आईपी एड्रेस कति राखे 10.10.10.1 यो 2 भएको कारणले गर्दा यतापट्टि चाहिँ 10.10.10.2 राख्छु हैन दुईटा मात्रै एड्रेस हुन्छ भनेपछि अब जिगाबिट इथरनेट 0/1 मा चाहिँ मैले के गर्नु पर्यो त डेटा सेन्टर जोड्नु पर्यो भनेपछि अब मैले यहाँ के गर्ने एक्जिट इन्टरफेस जिगाबिट इथरनेट 0/1 आईपी एड्रेस 10.10. कति छ यसको 20 छ हैन 10.10.20.1 255.255.255.252 डिस्क्रिप्सन के भन्नु पर्यो कनेक्सन टु /फ्रम डेटा सेन्टर भन्नु पर्यो यसलाई नो शटडाउन गरिदिनु पर्यो ठीक छ त्यस्तै गरेर अब मैले कतिवटा इन्टरफेस मसँग कतिवटा इन्टरफेस छ सो आईपी इन्टरफेस ब्रिफ LAN तिर जोडेको इन्टरफेस भनेको यो हैन फास्ट इथरनेट 0/1/0 हैन भनेपछि अब मैले के गर्नु पर्यो कन्फिगर टर्मिनल इन्टरफेस फास्ट इथरनेट 0/1/0 गर्ने हैन आईपी एड्रेस कति हुन्छ आईपी एड्रेस 192.168.1. त्यो 1 को नेटवर्क हैन 1.1 राखौं 255.255.255.0 यसले यहाँ के भन्ने थाहा छ यसले आईपी एड्रेसै राख्न दिएन बिकज
यो के हो त भने यो त तिम्रो स्विच पोर्ट हो, त्यही भएर स्विच पोर्टको डाइरेक्ट आइपी एड्रेस राख्न मिल्दैन। त्यही भएर हामीले के गर्नुपर्छ त भनेदेखि सबैभन्दा पहिला VLAN बनाउनु पर्छ। यसमा चाहिने के हो यसले, सो VLAN स्विच सबै VLAN मा हुँदैछ है। भनेपछि यसलाई मैले के गरेँ भने मेरो यो जम्मै स्विच पोर्टहरू कुन VLAN मा छ, VLAN 1 मा छ। VLAN 1 मा भएको कारणले गर्दा कन्फिगर टर्मिनल इन्टरफेस VLAN 1 IP एड्रेस 192.168.1.1.255.255.255.0 यसले चाहिँ डिस्क्रिप्सन कनेक्सन टु स्ल्यास फ्रम LAN भनेर नो सटडाउन गर्नु पर्यो। नो सटडाउन गर्ने त गर्ने, तर एउटा कुरा के पनि हुनुपर्छ भने इन्टरफेस पाथ इथरनेट 0/1/0 लाई पनि नो सटडाउन गर्नुपर्छ। हेर तिमीले यहाँ कुरा के बुझ भने नि यहाँ हेर, खास मैले फिजिकल इन्टरफेस यदि यो स्विच पोर्ट हो भने मैले स्विच पोर्टलाई डाइरेक्ट आइपी एड्रेस राख्न मिलेन, सकिनँ। त्यो नसकेको भएर VLAN मा आइपी एड्रेस राख्छु अनि यो स्विच पोर्ट चाहिँ के हुन्छ VLAN मा हुन्छ। सो VLAN स्विच गर्दाखेरि यो मैले भनेको इन्टरफेस पाथ इथरनेट 0/1 कुन VLAN मा छ, 1 VLAN मा छ। त्यही भएर मैले कसको आइपी एड्रेस राखेको, सो आइपी इन्टरफेस ब्रिफ गर्दाखेरि मैले कुन VLAN को आइपी एड्रेस राखेको, VLAN 1 को आइपी एड्रेस राखेको र पाथ इथरनेट 0/0 पनि त्यो VLAN मा भएको कारणले गर्दाखेरि मैले स्विच पोर्टलाई डाइरेक्ट आइपी एड्रेस दिन नमिल्ने भएको कारणले गर्दा VLAN को थ्रुबाट आइपी एड्रेस दिएको हो भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ तिमीले नयाँ कुरा, तिमीले कुनै पनि स्विच पोर्टलाई वी क्यान नट डाइरेक्टली प्रोभाइड एन आइपी एड्रेस भयो हैन त। अब हेर यो राउटरमा मैले DHCP कन्फिगर गर्नु पर्यो, DHCP कन्फिगर गर्नु पर्यो है, DHCP कन्फिगर गर्नु पर्यो। DHCP कन्फिगर गर्दाखेरि चाहिँ नि आइपी DHCP पुल मैले चाहिँ नि LAN पुल R1 पुल भनौँ न, बुझिन्छ नि। R1 को पुलको नेटवर्क कति हो 192.168.1.0 अनि त्यसपछि तिम्रो यसको सबनेट कति हुन्छ 255.255.255.0। डिफल्ट राउटर कति राख्यो तिमीले 192.168.1.1 एक्जिट आइपी DHCP एक्सक्लुडेड एड्रेस 192.168.1.1। यति गरिसकेपछि तिमीले यहाँ के हेर्नुपर्छ भने यो राउटरपट्टिको काम त सक्यो नि। भनेपछि यो जुन क्लाइन्टमा छ नि यो क्लाइन्टमा जाने, यहाँ गएर डेस्कटपमा जाने, आइपी कन्फिगरेसनमा जाने, DHCP गर्ने। ओके यु गेट एन आइपी एड्रेस अटोमेटिकली। भनेपछि तिमीले DHCP बाट अटोमेटिकली आइपी एड्रेस पायो। फेरि यहाँ जाऊ, डेस्कटपमा जाऊ, आइपी कन्फिगरेसनमा जाऊ, DHCP गर, तिमीले सेट गरेको आइपी एड्रेस अटोमेटिकली 1.3 पायो। 1.1 किन पाएन, 1.1 भनेको तिमीलाई गेटवे हो। अब यो कमान्ड प्रम्पटमा जाऊ, यसले पिङ 192.168.1.1 गर, यु क्यान इजिली पिङ यर राउटर। तर मैले राउटरलाई भोलिको दिनमा रिमोटबाट एडमिनिस्ट्रेसन गर्नको लागि के गर्नुपर्छ भने थिएँ अस्ति। ओके युजर नेम एडमिन, प्रिभिलेज 15, सेक्रेट सिस्को राखेको छु हैन। लाइन कन्सोल 0, लगइन लोकल, यसले के गर्छ कन्सोलबाट जसलाई पाए त्यसलाई छिर्न दिँदैन। लाइन VTY 0/4 यसले के गर्छ लगइन लोकल गर्छ। लगइन लोकल भनेको चाहिँ यसले रिमोटबाट राउटरलाई टेलनेट गर्न दिन्छ कि दिँदैन भन्ने कुरा चेक गर्नको लागि चाहिँ मैले यो ल्यापटपमा गएर यो कमान्ड प्रम्पटमा गएर अब मैले टेलनेट 192.168.1.1 भन्यो भने उसले युजर नेम माग्यो। युजर नेम एडमिन प्रिभिलेज सिस्को भन्दाखेरि मैले R1 ह्याशमा पुगेँ। मैले राउटरलाई रिमोटबाटै के गर्न सकेँ त टेलनेट गर्न सकेँ। भनेपछि यो राउटरको पार्टको मैले आइपी एड्रेसको काम सकेँ। त्यस्तै गरेर म R2 मा गर्छु है त। R2 मा गर्न तिमीले मजाले बुझ्नु पर्यो। R2 मा गर्नको लागि कुन इन्टरफेस कहाँ जोडेछ थाहा पाउनु पर्यो। जिगाबिट इथरनेट 0/0 भनेको R1 तिर अनि 0/1 भनेको कतातिर डेटा सेन्टरतिर। फास्ट इथरनेट 0/1/0 भनेको चाहिँ तिम्रो यो के हो त यो स्विच पोर्ट हो। स्विच पोर्ट भएको कारणले गर्दा स्विच पोर्टलाई डाइरेक्ट आइपी एड्रेस राख्नु मिल्दैन, VLAN को आइपी एड्रेस राखेर अनि बल्ल त्यो स्विच पोर्टसँग हुकअप गर्नुपर्छ भन्ने कुरा यसले सिकायो। अब तिमी यहाँ जाऊ, यसको CLI मा जाऊ, नो गर, यसलाई इनेबल हैन, होस्ट नेम कन्फिगर टर्मिनल अनि होस्ट नेम के राख्नु पर्यो होस्ट नेम R2 भन्नु पर्यो हैन। इन्टरफेस जिगाबिट इथरनेट 0/0 अनि आइपी एड्रेस कति हुनुपर्छ 10.10.10. अब चाहिँ 2 होला यो हैन। यो जिगाबिट इथरनेट 0/0 भनेको यतातिर जोडेको हो, 0/1 भनेको डेटा सेन्टरतिर जोडेको हो। भनेपछि 255.255.255.252 डिस्क्रिप्सनमा के भन्नुपर्छ कनेक्सन टु स्ल्यास फ्रम तिमीले के भन्नुपर्छ R1 भन्नुपर्छ, नो सटडाउन भन्नु पर्यो। त्यस्तै गरेर एक्जिट
इन्टरफेस जिगाबिट इथरनेट 0/1 हैन आइपी एड्रेस 10.10. अब तिम्रो कति हो त यतापट्टिको यो एड्रेस भनेको 10.10.30.0 भनेपछि यहाँनिर 10.10. तिमीले के गर्नु पर्यो R1 भइसकेको छ R2 को चाहिँ 10.10.30. यतापट्टि अब 30. यसलाई अघि नै चाहिँ नि 30. यसलाई चाहिँ 30. के भन्नुपर्छ भने 30.1 255.255.255.252 हैन अनि त्यसपछि डिस्क्रिप्सन मैले के भन्नु पर्यो कनेक्सन टु स्ल्यास फ्रम कतातिर मेरो भिडियो रेकर्ड गरिरहेको छु हैन टु स्ल्यास फ्रम डिस्क्रिप्सन कनेक्सन टु स्ल्यास फ्रम डेटा सेन्टर हैन नो सटडाउन ठीक छ अब यति भइसकेपछि के हुन्छ 10.10.30.1 भनेपछि तिमीले यहाँ हेर एकचोटि सो आइपी इन्टरफेस ब्रिफ आफू स्टेटस अफ छ प्रोटोकल डाउन छ भने के हुन्छ प्रब्लम विथ रिमोट इट्स नट प्रब्लम विथ इयर्स प्रब्लम विथ रिमोट अब तिमीले कहाँ जोडेको छौ फास्ट सेजन 0/1/0 भनेपछि यसलाई पनि मैले भने यो तिम्रो कतातिर जोडेको छ फास्ट सेजन 0/1/0 भनेपछि यहाँनिर गएर R2 मा गएर कन्फिगर टर्मिनल इन्टरफेस VLAN 1 IP एड्रेस 192.168.2.1 तिमीले यहाँ के भन्नु पर्यो डिस्क्रिप्सन कनेक्सन टु स्ल्यास फ्रम ल्यान भनेर नो सटडाउन गर्नु पर्यो हैन भेरी गुड सो VLAN स्विच गरेपछि ठ्याक्क थाहा हुन्छ त्यो कुन VLAN मा रहेछ मैले स्विच पोर्ट युज गरेँ भने त्यो स्विच पोर्ट कुन VLAN मा रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ भनेपछि अब मैले यसमा गर्ने कन्फिगरेसन भनेको अहिले चाहिँ के गरिरहेको छु भने मैले आइपी एड्रेसिङ गर्ने काम गरेँ यतापट्टि तिमीले 10.10.20.0/30 थियो यतापट्टि 10.10.10.0/30 थियो यतापट्टि 10.10.10.30.0/30 थियो भनेदेखि /30 किन युज गरेँ बिकज आई एम मोर इन्ट्रेस्टेड विथ पोइन्ट टु पोइन्ट कम्युनिकेसनमा मेरो इन्ट्रेस्ट भएको कारणले गर्दा मैले /30 युज गरेँ लोकल नेटवर्कमा चाहिँ आई युज /24 192.168.1.0 192.168.2.0 अनि यतापट्टि चाहिँ 192.168 डेटा सेन्टरपट्टि 192.168.3.0 को नेटवर्क युज गरेँ बुझ्यो नि त भनेपछि अब मैले त्यही फास्ट इथरनेट इन्टरफेसलाई कन्फिगर टर्मिनल इन्टरफेस फास्ट इथरनेट 0/1/0 जता तिमीले ल्यानतिर जोडेरलाई नो सटडाउन गर्न सक्छ नो सटडाउन भनेको चाहिँ खास के हो भने एडमिनिस्ट्रेटिभली अफ गर्ने प्रिन्सिपल हो एडमिनिस्ट्रेटिभली अफ गरिसकेपछि यहाँबाट देखिन्छ यसमा म R2 मा DHCP बनाउँदै जान्छु सो बिकज एभ्रीथिङ गेट्स रेकर्डेड नो प्रब्लम आइपी DHCP पुल मैले R2 ल्यान पुल भनेर भने नेटवर्क 192.168.2.0 255.255.255.0 अनि डिफल्ट राउटर 192.168.2.1 एक्जिट आइपी DHCP एक्सक्लुडेड एड्रेस 192.168.2.1 एक्जिट सो DHCP रिलिज भइसकेपछि मैले क्लाइन्टमा आएर चेक गर्दाखेरि डेस्कटप आइपी कन्फिगरेसन DHCP गर्दाखेरि देखिनुपर्छ I guess they are using generator now. I see. Take so. Okay. R2 is quite ready. R2 को पनि मैले यहाँ DHCP इनेबल गरेँ त्यो DHCP पनि देखिन्छ because everything is recorded so I don't want to hoard हेर भनेपछि मैले यो DHCP कन्फिगर गरेर यहाँ गइसकेपछि
अब मैले आइपी कन्फिगरेसनमा गएर डिएचसिपी गर्न चाहिँ यहाँ आइसक्यो हैन। यहाँ पनि यो एन्डमा यसमा पनि यो क्लाइन्टमा जाऊ आइपी कन्फिगरेसनमा गएर डिएचसिपी आइसक्यो 2.0 को नेटवर्क। भनेपछि तिमीले गरेका कन्फिगरेसनहरु के रहेछ तिमीले गरेका कन्फिगरेसन भन्ने कुरा हेर्नलाई चाहिँ तिमीले गरेका कन्फिगरेसन हेर्नलाई चाहिँ यहाँ गएर एक्चुअली हेर्यो भने यहाँ हेर मैले के काम गरेको छु। मैले त्यस्तै गरेर अघि नै जसरी R1 मा गरेको थिएँ त्यस्तै गरेर के गरेँ R2 को ल्यान पुल बनाएँ। त्यो नेटवर्क/24 भएको कारणले गर्दा नेटवर्कको 7 मार्क्स दिएँ। अनि तिम्रो गेटवेको एड्रेस के हो त्यो चाहिँ डिफल्ट राउटर भित्र राखेँ अनि एक्सक्लुड गर्ने सकिहाल्यो हैन। भनेपछि अनि यहाँनिर मैले त्यो सँगसँगै तिम्रो चाहिँ नि कसरी VLAN को एड्रेस राखेँ त्यो VLAN को एड्रेस राखेको कुरा पनि यहाँनिर छ। त्यो भिडियोमा रेकर्ड पनि भइहाल्छ समस्या भएन। खास तिमीले त्यो VLAN स्विच भन्नाछ त्यसले के देखाउँछ भनेदेखि फास्ट इथरनेट मैले बिचमा पछि 4वटा पोर्ट थपेको थिएँ नि नपुगेर त्यो चाहिँ स्विच पोर्ट भएको कारणले गर्दा कुन VLAN मा आयो VLAN मा आयो। तर यो यदि रियल राउटर भइदिया भए यसमा मैले के पनि गर्न मिल्थ्यो भने मैले चाहिँ नि मैले VLAN नै बनाउन सक्थेँ के। स्विच पोर्ट थपिसकेपछि त्यसले VLAN नै बनाउन दिनुपर्छ के दिन्छ रियल केसमा चाहिँ। VLAN मैले 1 VLAN मा छोड्ने गर्दिनँ। डिफल्ट 1 भनेको डिफल्ट VLAN हो। अहिले मैले डिफल्ट VLAN नै युज गरेँ। तर के बुझ्नु भने तिमीले कुनै पनि स्विच पोर्टमा डाइरेक्ट आइपी एड्रेस राख्न मिल्दैन। राउटेड पोर्टमा मात्र डाइरेक्ट आइपी एड्रेस राख्न मिल्छ। स्विच पोर्टमा आइपी एड्रेस राख्न पर्यो भने VLAN बनाएर त्यो VLAN मा स्विच पोर्ट हुकअप गरिसकेपछि अनि बल्ल राख्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब मेरो पार्ट भनेको डेटा सेन्टरको एन्डमा छ। अब डेटा सेन्टरको एन्डमा काम गर्दाखेरि 0/0 भनेको R1 तिर 0/1 भनेको R1 तिर जोडिएको 0/0 भनेको R2 तिर जोडिएको भनेपछि अब यहाँनिर मैले के गर्नु पर्यो भने फेरि CLI मा जानु पर्यो नो गर्नु पर्यो अनि इनेबल गर्ने हैन कन्फिगर टर्मिनल गर्ने अनि होस्ट नेममा मैले यसलाई डाटा सेन्टर भनेर दिएँ। अब तिमीले के गर्छौ इन्टरफेस जिगाबिट इथरनेट 0/0 0/0 कतातिर जोडिएको छ R2 तिर जोडिएको छ भनेपछि अब आइपी एड्रेस 10.10.30.2 होला 255.255.255.252 डिस्क्रिप्सन तिमीले डाटा सेन्टरतिरबाट कनेक्सन टु स्ल्याश फ्रम तिमीले के भन्नु पर्यो R2 भन्नु पर्यो नो शटडाउन सकिहाल्यो। त्यस्तै गरेर इन्टरफेस जिगाबिट इथरनेट 0/1 मा चाहिँ आइपी एड्रेस 10.10.10.20.2 255.255.255.252 डिस्क्रिप्सन चाहिँ यो कतातिर जोडिएको कनेक्सन टु स्ल्याश फ्रम R1 तिर जोडिएको यसलाई पनि नो शटडाउन गर्ने सकिहाल्यो। अब कुरो के आयो भने तिमीले चाहिँ नि यहाँनिर अब सो VLAN स्विच गर्दाखेरि त्यो फास्ट इथरनेट 0/1 पनि VLAN 1 मै छ भनेपछि यहाँनिर के गर्नु पर्यो इन्टरफेस VLAN 1 लजिकल इन्टरफेस हो यो चाहिँ आइपी एड्रेस 192.168.3.1 255.255.255.0 हैन। अनि यहाँ चाहिँ डिस्क्रिप्सनमा के भन्छौ कनेक्सन टु स्ल्याश फ्रम के भन्छौ यो चाहिँ ल्यान तिरबाट जोड्या भनेर यहाँ तिमीले नो शटडाउन भन्ने कमान्ड इस्यु गरिन्छौ। नो शटडाउन VLAN मा मात्र गरेर हुँदैन कि तिमीले चाहिँ के गर्नुपर्छ भने इन्टरफेस फास्ट इथरनेट 0/1/0 मा गएर पनि नो शटडाउन गर्नुपर्छ अनि बल्ल यहाँनिर हरियो बत्ती बल्छ। हेर यहाँनिर यहाँ पहेँलो भने मतलब यो अहिले यसको स्टेट चेन्ज हुँदैछ भने अहिले सबैतिर हरियो बत्ती बल्यो नि भनेपछि फर्स्ट स्टेटमा चाहिँ नि सो all red light should turn to green। सबै तिमीले चाहिँ नि गरेको एड्रेसिङहरु त्यसको स्टेटसहरु सबै ठिक छ भनेको त्यसले त्यहाँ रिप्रेजेन्ट गर्छ। अब यहाँ सबै ग्रीनमा टर्न भइसकेपछि अब के गर्नु पर्यो ओके आईपी DHCP full network 192.168.3.0 255.255.255.0 default router 192.168.3.1 exit IP DHCP excluded address 192.168.3.1 भयो। किनभने मैले अब डेटा सेन्टरमा पनि मैले क्लाइन्टमा त के गर्नुपर्छ यो ल्यापटपमा त मैले डेस्कटपमा गएर आईपी कन्फिगरेसनमा गएर DHCP आउनु पर्यो नि त 3.2 आयो अनि यो ल्यापटपमा के गर्नु पर्यो डेस्कटपमा गएर आईपी कन्फिगरेसनमा गएर DHCP आउनु पर्यो नि त हैन। अब यो क्लाइन्टको यो जुन सर्भर छ नि हेर यहाँ तिम्रो डेटा सेन्टर गेनमा भएको जुन सर्भर छ त्यसको आईपी एड्रेस चाहिँ तिमीले स्ट्याटिक राख्छौ 192.168.3.100 हैन 192.168.3.1 भनेपछि यो सर्भरबाट कमान्ड प्रम्पटमा गएर पिङ 192.168.3.1 मा पिङ गर्यो भने तिम्रो के हुँदैन पिङ हुँदैन।
Wait, ini होला है अब हामीले आइपी एड्रेसिङ गर्ने काम सबै सक्यो हेर अब राउटिङ मात्र गर्नु बाँकी छ लाम गर्नुहोस् लाम स्टार्ट ओके मेरो आइपी एड्रेसिङ गर्ने काम जम्मै सक्यो अब राउटिङ गर्ने काम राउटिङ गर्ने यदि सजिलो छ कि डाइनामिक राउटिङ प्रोटोकलले के भन्छ डाइरेक्टली कनेक्टेड नेटवर्क अनुसार हुन्छ भनेपछि यो R1 को लागि डाइरेक्टली कनेक्टेड नेटवर्क कतिवटा छ भन त एउटा 10.10.10.0 अर्को 10.10.20.0 अनि भित्रको नेटवर्क 192.168.1.0 हो कि हैन अब तिमीले ओके आई स्टार्ट विथ ओएसपीएफ मैले ओएसपीएफ बाट स्टार्ट गर्छु ओएसपीएफ बाट स्टार्ट गर्दाखेरि चाहिँ नि अब युजर नेम एडमिन पासवर्ड सिस्को राउटिङ गर्दाखेरि R1 मा राउटिङ गर्दाखेरि सबभन्दा पहिला हेर्ने काम भने कतिवटा नेटवर्क रहेछ भनेर थाहा पाउनलाई चाहिँ सो आइपी इन्टरफेस ब्रिफ गरेर टक्क थाहा हुन्छ के अनि कन्फिगर टर्मिनल राउटर ओएसपीएफ यो राउटिङ प्रोटोकलको प्रोसेस आइडी मैले 1 भने र ओएसपीएफ ले चाहिँ एरियाको बेसिसमा राउटिङ गर्छ अहिले मैले तीनटै राउटर एरिया 0 मा छ भनेर अज्युम गरे भने यो कोर राउटर हो भनेर अज्युम गरे भने मैले के दिनुपर्छ नेटवर्क 10.10.10.0 यसको वाइल्ड कार्ड मार्क्स दिनुपर्छ 10.10.10.0/30 भनेपछि यसको वाइल्ड कार्ड मार्क्स कति हुन्छ 0.0.0.3 एरिया 0 नेटवर्क 10.10.20.0 0.0.0.3 एरिया 0 भित्रको नेटवर्क कति नेटवर्क 192.168.1.0 0.0.0.3 एरिया 0 फिनिश्ड यो राउटरमा काम सक्यो अब तिमीले अहिलेसम्म यहाँबाट चाहिँ नि सो रनिङ कन्फिग गरे भने यत्रा कन्फिगरेसन देख्यो तर तिम्रो यहाँनिर सो स्टार्टअप कन्फिग गरे भने अहिले पो यो सिमुलेटर हो त नभए यहाँ कत्रो कन्फिगरेसन उडिसक्थ्यो राइट गर्ने अब के हुन्छ तिम्रो जति पनि रनिङ कन्फिगरेसन छ त्यो कहाँ जान्छ स्टार्टअप कन्फिगमा गएर बस्छ भनेपछि R1 मा राउटिङको काम सक्यो R2 मा राउटिङ गर्नु पर्यो भनेपछि राउटर ओएसपीएफ प्रोसेस आइडी 2 नेटवर्क यसको नेटवर्क थाहा पाउनु पर्यो कतिवटा नेटवर्क रहेछ भने थाहा पाउनलाई मैले सिधै के गर्छु भने सो आइपी इन्टरफेस ब्रिफ हेर्छु भनेपछि कन्फिगर टी राउटर ओएसपीएफ 2 नेटवर्क के हुन्छ 10.10.10.0 0.0.0.3 यो 0.0.0.3 भने के हो यो इट्स नट अ सडन मार्क्स वाइल्ड कार्ड मार्क्स एरिया 0 तिमीले वाइल्ड कार्ड पढाएको थिए मैले यहाँ युज भयो नेटवर्क 10.10.30.0 0.0.0.3 एरिया 0 नेटवर्क 192.168.2.0 0.0.3 होइन 255 एरिया 0 किन 0.0.0.255 गरे मैले ल्यान तिरको सबनेट कति /24 को सबनेट मार्क्स 255.255.255.0 भनेपछि सबै 255 बाट त्यो घटाउँदाखेरि 0.0.0 कति आउँछ 255 आउँछ साच्चै मैले R1 मा के गरे त्यो हेर्नु पर्यो है R1 मा के गरे हेर्नु पर्यो भने सो रनिङ कन्फिग मैले 192.168.1.0.0.0.3 गरेको छु आई हेभ डन अ मिस्टेक अब यसलाई कसरी सच्याउने भने नि कन्फिगर टर्मिनल राउटर ओएसपीएफ 1 यसलाई हटाउनु पर्यो नि अगाडि नो गर्न मिल्छ इफ यु नीड टु डिलिट इन सिस्को युज नो यसलाई ट्याक्क यतिलाई कपी गर्ने कन्ट्रोल शिफ्ट इन्सर्ट पेस्ट
फेरि के गर्न मिल्छ अप एरो गर्ने नोलाई मेट दिने कन्ट्रोल ई गर्ने पछाडि जाने 0.0.255 एरिया 0 पेस्ट भनेपछि मैले रङ वाइल्ड कार्ड मार्क्स दिएको भएर मैले कहाँ पनि मिलाउन आएँ R1 मा पनि मिलाएँ अब मैले कहाँ मिलाउनु पर्ने छ डेटा सेन्टर मिलाउनु पर्ने छ डेटा सेन्टरमा मिलाउनलाई फेरि के गर्नु पर्यो त मैले सो आइपी इन्टरफेस ब्रिफ कन्फिगर टर्मिनल राउटर OSPF3 नेटवर्क 10.10.30.0 एरिया 0 नेटवर्क 10.10.20.0 एरिया 0 नेटवर्क 192.168.3.0 0.0.0.255 एरिया 0 ल यति भइसकेपछि तिमीले यहाँ एउटा के पढ्न सक्छौ नि त्यसले के भनिसक्यो ओके OSPF एडजेसेन्सी भइसक्यो भन्छ भनेपछि तिमीले सो आइपी राउट गर्यो भने सबै OSPF बाट लर्न गरिसक्यो यहाँ ओ आइसक्यो हैन ओ आइसक्यो भनेपछि द्याट इज ओ मसँग यहाँनिर के छ मेरो क्लाइन्ट यहाँ छ कहाँको क्लाइन्ट यो इलामको क्लाइन्ट यो मेरो पाटनको क्लाइन्ट यो इलामको क्लाइन्ट यो मेरो डडेलधुराको रिमोट साइट तर यो मेरो डेटा सेन्टर काठमाडौँमा छ तिमीले के भन्न सक्छौ यहाँ टक्क गर ब्राउजरमा गर अब मैले 192.168.3.100 गरेर मेरो वेब पेज आयो फ्रम वेयर यु हेभ लन्च वेबसाइट इलाममा गएर काठमाडौँको डेटा सेन्टरको वेब सर्भरलाई एक्सेस गरेर देखाए which is the prime implication of entire computer networks and data communication that study भनेपछि अब फेरि यो क्लाइन्टबाट यहाँनिर गएर तिमीले के गर्यो 192.168.3.100 गर्यो रेस्ट बुझ्यो नि त भनेपछि तिम्रो नेटवर्क के त एक आपसमा कन्भर्ज भयो अब तिम्रो कुनै लिङ्क डाउन होस् अल्टरनेटिभली यु हेभ अल्टरनेटिभ पाथ्स किनभने ल मानौ अहिले मैले यो राउटर मानको यो 0/1 भन्ने इन्टरफेसलाई डाउन गरिदिन्छु म्यानुअली एक्जिट इन्टरफेस जिगाबाइट 0/1 मैले आफैले सटडाउन गर्ने सटडाउन हुनासाथ हेरेँ यहाँ यो रातो पर्यो लिङ्क ब्रेक छ लिङ्क ब्रेक भए तापनि यो क्लाइन्टले कहिले पनि फिल गर्दैन कि मेरो लिङ्क ब्रेक भयो 192.168.3.100 यो एक्सेस द वेबसाइट सो द्याट्स अ प्लान एउटा ब्रेक भने अर्कोले टेक ओभर गर्न सक्नुपर्छ द्याट्स अ प्लान भनेपछि अब नो सटडाउन गर्न साथ तिम्रो के हुन्छ टेक्स्ट अल ओके प्राइमेरी सेकेन्डरीको कुरा भने चाहिँ R1 बाट R2 हुँदै पनि DC पुग्न सकिँदो रहेछ नि त सिधै R1 बाट डेटा सेन्टर नपुग्यो भने यो बाटो बिग्रियो भने पनि तिमी यताबाट जान मिल्दो रहेछ नि त OSPF त्यसरी राउट गरिदियो अब हैन एउटा राउटरमा मल्टिपल नम्बर राउटिङ प्रोटोकल चल्न मिल्छ भनेर भनेको छु मैले तिमीलाई भनेपछि के चल्न मिल्छ त अब EIGRP चलाऊ है त भनेपछि EIGRP चाहिँ सिस्कोको प्रोप्राइटरी हो OSPF चाहिँ ओपन स्ट्यान्डर्ड राउटिङ प्रोटोकल हो भनेपछि अब मैले R1 मा EIGRP चलाउनु पर्यो भने कसरी चलाउने भने EIGRP मा चाहिँ अटोनोमस सिस्टम नम्बर भन्छ के यहाँ एरिया भने जस्तो गरेर त्यहाँ चाहिँ अटोनोमस सिस्टम भन्छ मैले थ्योरीमा पढाएको थिएँ तिमीलाई भनेपछि सबभन्दा पहिला नेटवर्कै हेर्नु पर्यो मलाई नेटवर्क के छ थाहा छैन OSPF त चलेको छ OSPF हुँदाहुँदै मैले EIGRP चलाउँछु अहिलेसम्म तिमीले सो आइपी राउट गर्यो भने कुन चला देख्छौ ओ देख्छौ अब जब मैले सबै राउटरमा EIGRP रन गर्छु एउटा राउटरमा दुईटा राउटिङ प्रोटोकल चल्यो EIGRP पनि चल्यो OSPF पनि चल्यो तर कुन रन हुन्छ EIGRP रन हुन्छ किन यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति 110 तर EIGRP को हेर्यो भने एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ 90 हुन्छ मैले भनेको थिएँ क्लासमा त्यो कुरा म यहाँ भेरिफाई गरिदिन्छु सो आइपी इन्टरफेस ब्रिफ भनेपछि EIGRP कसरी रन गर्ने कन्फिगर टर्मिनल राउटर EIGRP 100 आयो है त अहिले त्यसको अटोनोमस सिस्टम नम्बर चाहिँ 100 भन्यो भनेपछि नेटवर्क 10.10.10.0 नेटवर्क 10.10.20.0 0.0.0.3 अर्को 192.168.1.0 0.0.0.255 नेटवर्क 192.168.1.0 0.0.0.255 no auto summary I don't want to summarize the route I want to put it as a classless finished अब यहाँ मात्र हेर्यो भने यसमा राउटर भनेको राउटिङ भनेको सो आइपी राउट गर्दाखेरि अहिलेसम्म ओ नै छ तर तिमीले यो R2 मा आएर सो आइपी इन्टरफेस ब्रिफ गर्यो अनि यहाँनिर कन्फिगर टर्मिनल राउटर EIGRP 100 भन्यो नेटवर्क 10.10.20.0 0.0.0.3 नेटवर्क 10.10.30
30.0.0.0.0.3 network 192.168.2.0.0.0.255 नो अटो समरी भन्दा छ। अब तिम्रो एकछिनमा हेर R1 र R2 चाहिँ D आउँछ, डेटा सेन्टरसम्म चाहिँ O आउँछ। सो आइपी रुट अहिलेसम्म O नै छ। यहाँ पनि OSPF छ हैन, यहाँ पनि तिम्रो सो आइपी राउट गर्दा यहाँ OSPF नै छ। हेर्दै जाउँ टेक्स्ट टाइप। अब डेटा सेन्टरमा गएर पनि मैले के गर्छु भने हटाउँदिनँ क्या, मैले OSPF लाई हटाएकै छैन। सो आइपी इन्टरफेस ब्रिफ। अब के गर्छु कन्फिगर टर्मिनल राउटर EIGRP 100 नेटवर्क 10.10.30.0.0.0.0.3 नेटवर्क 10.10.20.0.0.0.3 नेटवर्क 192.168.3.0.0.0.255 नो अटो समरी। अब हेर यहाँ अघिल्लोसँग OSPF आएको थियो, सो आइपी राउट गरेर तिम्रो OSPF सबै हटेर डी आइसक्यो। अब तिम्रो डी आउनुको कारण के भने यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति छ यहाँ अगाडि 90। सो अब तिमीले यहाँबाट यो क्लाइन्टबाट ब्राउजरमा गएर 192.168.3.100 गरे भने भनेपछि मैले के देखाएँ, यहाँ मल्टिपल नम्बर अफ राउटिङ प्रोटोकल्स इन दिस कम्प्लेक्स टोपोलोजी। जहाँ गएर हेर्दाखेरि पनि सो आइपी राउट गर्दाखेरि तिम्रो डी आयो। डी मिन्स इट्स EIGRP। बुझ्यो नि त? कन्ट्रोल